मुरङको उर्लाबारी दुई मंगलबारे बजार र पथरी शनिश्चर्य दुई बक्रे चोक जोड्नका लागि निर्माण गरिने फलामे ट्रस्ट पुलको पथरी शनिश्चर्य नगरका प्रमुख मोहन प्रसाद तुम्बापोले शिलास गर्नुभएको छ संघीय सरकारबाट पूर्व स्वीकृत बहुवर्षे आयोजना अन्तर्गत फलामे पुल निर्माण गरिने भएको हो बहुवर्षे क्रमागत योजना अन्तर्गत उनासत्तरी लाख पचास हजार रुपियाँ बराबरको बजेटबाट सो पुल दुई वर्षभित्रमा निर्माण सम्पन्न हुनेछ चालु आर्थिक वर्ष दुई हजार उना असीको पहिलो किस्ता अन्तर्गतको सोह्र लाख रुपियाँ विनियोजन भइसकेकाले निर्माण कार्य सुरु गरिएको वडाध्यक्ष नैना साम्पाङ राईले जानकारी दिनुभयो उक्त रकमबाट पाइलिङ तथा साइट पिलरहरू निर्माण गरिनेछ सो आयोजनाको निर्माण सम्पन्न गर्नका लागि नगरपालिकाले पनि कुल बजेटको छ प्रतिशत रकम उपलब्ध गराउनुपर्ने सम्झौतामा जनाइएको छ वर्षौंदेखि पथरी शनिस्वरे वडा नम्बर दुई तिन सात र चार तथा उर्लाबारीको मंगलबारे बजार क्षेत्रलाई जोडेर व्यापार तथा आवाजावत गर्न सजिलो हुने वार्डाध्यक्ष राईले बताउनुभयो उहाँले वर्षदेखिको असहजताका कारण सफारी टेम्पो ट्याक्सी आदिलाई यो आयोजना सम्पन्न भएपछि सहज हुने विश्वास गरिएको बताउनुभयो शिलान्यासको अवसरमा उर्लाबारी नगरपालिका तीन वडाध्यक्ष बिसमा बुढाथोकी पथरी शनिस्टर वडा नम्बर दुई जनप्रतिनिधिहरू प्रदेशका प्राविधिक मनोज कटुवाल वनका अध्यक्ष लगायत स्थानीय व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो